नयाँ अनाथालय दर्तामा तत्काल रोक लगाउन सरकारलाई संसदीय समितिको निर्देशन, सरकारले नै सम्पूर्ण जिम्मेवारी लिनुपर्नेमा जोड। त्रिभुवन विमानस्थलबाट ठूलो परिमाणमा भारतीय जाली नोट सहित 6 जना पक्राउ, पक्राउ पर्नेमा 3 पाकिस्तानी नागरिक। सगरमाथाको वास्तविक उचाइ अबको 6 महिनाभित्र सार्वजनिक गर्ने सरकारको तयारी, स्थलगत सर्वेक्षणबाट तथ्याङ्क प्राप्त हुने क्रममा रहेको उचाइ मापन टोलीको भनाई। आगामी जुन 7 मा राजीनामा दिने बेलायती प्रधानमन्त्री मेको घोषणा, नयाँ चुनावी प्रक्रिया तत्कालै सुरु हुने। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय त्रिभुवन आर्मीको विजय सुरुवात, प्रदेश 2 171 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। न्यून गुणस्तर र विवादास्पद अनाथालय तथा गैर सरकारी बालगृह तत्काल बन्द गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको आज बसेको बैठकले गैर सरकारी बालगृह बन्द गरी अनाथ बालबालिकाको व्यवस्थापन सरकारकै मातहतमा गर्न निर्देशन दिएको हो। यस्तै सङ्घीय संरचनाको लागि एकीकृत मापदण्ड नबनेसम्म गैर सरकारी संस्थाका रूपमा नयाँ अनाथालय र बालगृह दर्ता नगर्न र खोल्न नदिन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय र समाज कल्याण परिषदलाई समितिले निर्देशन दिएको हो। अधिकांश आवासीय गैर सरकारी बालगृह मापदण्ड विपरीत रहेको गुनासो बढेपछि वर्तमान अवस्थाको सूक्ष्म ढङ्गले पुनरावलोकन आवश्यक ठहर गर्दै त्यस्ता संस्था दर्ता र सञ्चालनमा रोक लगाउन निर्देशन दिएको हो। हाल सञ्चालनमा रहेका गैर सरकारी बालगृह तथा अनाथालयको नामावली, वर्तमान अवस्था, मापदण्ड, आधारभूत सेवा सुविधाको बारेमा समितिलाई 30 दिनभित्र जानकारी गराउन समाज कल्याण परिषदलाई निर्देशन दिएको छ। अनुगमनका क्रममा परिषदका कर्मचारी आर्थिक प्रलोभनमा पर्ने गरेको सम्बन्ध पक्षले आरोप लगाएकाले त्यसमा पनि स्पष्ट धारणा पेश गर्न परिषदलाई समितिले भनेको छ। यस्ता गैर सरकारी बालगृहको आर्थिक क्रियाकलाप पारदर्शी नहुने, सामाजिक कार्यका नाममा सङ्कलित रकम व्यक्तिगत काममा प्रयोग गर्ने गरेको भन्दै समितिले वस्तुनिष्ठ अध्ययन गरी दोषीलाई कानुनी दायरामा ल्याउन पनि परिषदलाई निर्देशन दिएको छ। अनाथालय तथा बालगृह गैर कानुनी तवरले सञ्चालन हुने क्रम बढेको भन्ने गुनासो बढेपछि समितिले आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, सचिव र समाज कल्याण परिषदका अधिकारीलाई बोलाएर वर्तमान अवस्थाबारे जानकारी लिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 8 करोड नक्कली भारतीय नोट सहित प्रहरीले युनुस अन्सारी समेत गरी 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पाकिस्तानी नागरिक नासिर उद्दिन, मोहम्मद अख्तर र नादिया अनवर छन्। कतार एयरको उडानबाट दोहा हुँदै काठमाडौँ आएका पाकिस्तानी नागरिकलाई लिन एयरपोर्ट पुगेका युनुस सहित उनका साला सुयल खान र सहयोगी सुदन राणा भाटलाई पनि पक्राउ गरिएको प्रहरी प्रवक्ता डिआइजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। उनीहरूको साथबाट 2000 दरका 7,67,94,000 भारतीय नोट बरामद भएको उहाँले बताउनुभयो। नक्कली नोट प्रकरणमा युनुस पटक पटक पक्राउ परि रिहा भएका व्यक्ति हुन्। उनी 2065 र 70 सालमा पक्राउ परेका थिए। केन्द्रीय कारागार सुन्दारामा उनीमाथि 2067 सालमा गोली समेत प्रहार भएको थियो। युनुस पूर्व मन्त्री सलिम मिया अन्सारीका छोरा हुन्। सगरमाथाको वास्तविक उचाइ अबको 6 महिनाभित्र सार्वजनिक गर्ने सरकारले तयारी गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अरियालले सगरमाथाको उचाइ मापनका लागि चुचुरो पुगेर फर्किएका टोलीलाई स्वागत गर्दै ऐतिहासिक सफलता हासिल भएको बताउनुभयो। 2072 सालको भूकम्पले सगरमाथाको उचाइ गडबड भएको सवाल सिर्जना भएको विषयलाई ध्यानमा राखेर नापी विभागले आफ्नै स्रोत साधनमा उचाइ मापन कार्य अघि बढाएको हो। नापी विभागका प्रमुख नापी अधिकृत खिमलाल गौतम संयोजकत्वको 4 जनाको टोलीले यही जेठ 8 गते सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको थियो। टोलीमा संयोजक गौतमसँगै नापी अधिकृत रबिन कार्की, विभागका नापी अमिन सर्वेक्षक युवराज धिताल, सर्वेक्षक सुरज सिंहको टोलीले वैशाख 28 गतेबाट सगरमाथा आरोहण यात्रा सुरु गरेका थिए। सो टोली करिब 2 घन्टासम्म चुचुरोमै बसेका थिए। सो टोलीले 1 घन्टा 20 मिनटसम्म GNSS र GPS जडान गरेर सर्वेक्षण सुरु गरेको थियो। सगरमाथाको वास्तविक तथ्याङ्क सङ्कलन भइसकेको र अन्य स्थलगत सर्वेक्षणबाट तथ्याङ्क प्राप्त हुने क्रम जारी रहेकाले सम्पूर्ण तथ्याङ्क प्राप्त भएपछि त्यसको वास्तविक उचाइ सार्वजनिक गर्ने विभागको तयारी छ। सङ्खुवा सभाका 10 वटै स्थानीय तह सस्तो लोकप्रियता बटुल्ने काममा मात्र सीमित भएका छन्। अधिकांश स्थानीय तह सानोतिनो कामबाट लोकप्रियता कमाउने तर जनताका खास समस्यामा गम्भीर नदेखिने प्रवृत्तिले ग्रस्त छन्। सङ्खुवा सभाबाट दिपेन्द्र साखीको रिपोर्ट।
तेह्रथुमको बसन्तपुर हुँदै शङ्खासभाको चैनपुर जोड्ने कोशी राजमार्ग, सदरमुकाम खाँदबारी र भोजपुरको दिङ्ला जोड्ने पक्की पुल, धनकुटाको हिलेबाट खाँदबारीको सभाखोला जोड्ने सडकको कामलाई यहाँका कुनै पनि तहका जनप्रतिनिधिले घचघचाउन समेत सकेनन्। उनीहरू ससाना र टुक्रे काममा अल्झिएर चर्चा कमाउनमै केन्द्रित भइरहेका छन्। धर्मदेवी नगरपालिकाका स्थानीय बासिन्दा ऋषिकेश सप्चापागाई: ठुल्ठुला आयोजनाहरू सम्पन्न गर्ने हो भने त्यसले चाहिँ साना योजनाहरूलाई प्रभावित पार्ने गर्छ, त्यो प्रभावित गर्ने काम ठप्प राखिएको छ। सेवा सुविधाको हिसाबले सानमानका साथ कुद्ने तालिम गोष्ठी र भ्रमणका नाममा अड्डा अफिस नै खाली गरेर हिँड्ने जस्ता क्रियाकलापहरू पनि अहिले पर्याप्त मात्रामा देखिन थालेका छन् र यी क्रियाकलापहरूबाट जनता सन्तुष्ट छैन। अधिकांश नगर र गाउँपालिकाले 50% बजेट ग्रामीण सडकमा डोजर चलाएर सकेका छन्। ठुला आयोजनातिर उनीहरूले त सोचेकै छैनन्। सबै स्थानीय तह मिलेर एउटा कुनै आयोजना सक्ने त कसैको प्राथमिकतामा हुने कुरै भएन। जिल्ला समन्वय समितिका प्रमुख सुमन शाक्य: बजेट 50,00,000 बलममा आएको छ स्थानीय तहमा, आफ्नो आफ्नो तह अनुसार गाउँपालिका नगरपालिकामा। यो सन्दर्भमा अहिले कामको प्रगतिलाई हेर्ने हो भने देख्ने काम के गर्यो त भन्ने सन्दर्भमा बहुत अप्ठ्यारो छ, उत्तर आउने कुरा छैन। यसले गर्दा कतै बजेट चाहिँ सानो योजनामा खर्च भएर त्यसले आउटपुट देख्नु नसकेको हो कि हाम्रो यहाँका स्थानीय जनताले हामीले, त्यसकारण अहिलेको सन्दर्भमा यो स्थानीय तहहरूले खर्च गरिरहेछ त्यो खर्चको आउटपुट देखिएन। टुक्रे आयोजना र तालिम गोष्ठी नै गराएर कार्यकर्ता रिझाउनु नै जनप्रतिनिधिको मुख्य काम भएको छ। चर्चा मात्र कमाउने र कार्यकर्ता खुसी राख्ने लोभले तत्काल त फाइदा होला, तर दीर्घकालमा यसले न जनता न जनप्रतिनिधि कसैलाई लाभ गर्दैन। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, खाँदबारी, शङ्खुवा सभा। दिपेन्द्र शाक्यको रिपोर्ट पछि कान्तिपुर डायरीमा ब्रेक पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पाँच तर्को मेक्लाजोङ 3 आरोबोटेमा भएको हत्या प्रकरण छानबिनका लागि अनुसन्धान टोलीले आज पनि घटनास्थल आसपासका क्षेत्रबाट विवरण सङ्कलन गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले घटनास्थलदेखि हत्यामा संलग्न रहेको आशंका गरिएका मानबहादुर माखी मृत फेला परेको स्थानसम्म पैदल यात्रा गर्दै थप प्रमाण जुटाएको पाँचतर्का प्रहरी प्रमुख नरेन्द्र कुँवरले जानकारी दिनुभयो। गत सोमबार राति मेक्लाजोङ 3 आरोबोटेका बमकुमार फियाको घरमा सुतिरहेका 4 र धनराज शेर्माको घरमा 5 गरी 9 हत्या भएको थियो। हत्यामा संलग्न भनिएका बमकुमारका ज्वाइँ मानबहादुर समेत मृत फेला परेपछि अनुसन्धान प्रक्रिया प्रहरीका लागि निकै पेचिलो बनेको छ। यसैबीच फियाको घरभित्र राखिएका नगद र सुन उनकी जेठी छोरी बुद्धिमायालाई बुझाइएको छ भने धनराज शर्माका घरभित्र रहेका सामग्री आफन्तलाई बोलाएर जिम्मा दिने तयारी भइरहेको पाँचतर्का प्रमुख जिल्ला अधिकारी मुरारी ओस्तीले जानकारी दिनुभयो। चीनको नेतृत्वमा सुरु भएको बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत हुने निर्माण कार्यमा मुलुकलाई ऋणभार पर्न नदिन नेपालले सजगता अप्नाउनु पर्ने विज्ञहरूले बताएका छन्। त्यसका लागि गहन अध्ययन आवश्यक रहेको उनीहरूको भनाइ छ। काठमाडौँको बालुवाटारमा आज आयोजित अन्तर्क्रियामा कूटनीति तथा विकास अध्ययन केन्द्रका अध्यक्ष महेश कुमार मास्केले नेपालले राजनीतिक मात्र नभई आर्थिक सजगता समेत अप्नाउनु पर्ने बताउनु भयो। आर्थिक क्रियाकलापमा चीन अपारदर्शी रहने गरेको भन्दै उहाँले ठूलो लगानीको सीमापार सञ्जाल निर्माण अघि नै नेपाल त्यसबारे स्पष्ट हुन आवश्यक रहेको बताउनु भयो। छिमेकीले गर्ने हरेक प्रस्तावलाई स्वीकार गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने उहाँको भनाइ थियो। छलफलमा सहभागी थाइल्यान्डका प्रतिनिधि पिच पोक्स्वाटले बिआरआईको सबै पक्ष अध्ययनबाट आसियानले सामूहिक निर्णय गरे पनि इन्डो पेसिफिक योजना सफल हुन नसकेको उदाहरणका कारण नीतिगत कमजोरी रहेका बारे अध्ययनको आवश्यकता उठाउनु भयो। अध्ययन केन्द्रका महासचिव डाक्टर प्रमोद जयसवालले परियोजनाबारे सरकारको विस्तृत अनुसन्धान र गम्भीर छलफल गर्नुपर्ने बताउनु भयो। उत्कृष्ट शिक्षा नेपालमै नाराका साथ काठमाडौँमा जारी 6 कान्तिपुर हिसान शैक्षिक मेलाको दोस्रो दिन आज पनि 35,000 बढीले मेलाको अवलोकन गरेका छन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र कान्तिपुर पब्लिकेसन्सको संयुक्त आयोजनामा काठमाडौँको प्रदर्शनी मार्गस्थित ब्रुकुटी मण्डपमा सुरु मेला आइतबारसम्म चल्नेछ। मेलामा त्रिभुवन, पूर्वाञ्चल, मध्यपश्चिम र सुदूरपश्चिमाञ्चल विश्वविद्यालय तथा प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटीबिटीको सम्बन्धनमा सञ्चालित 150 बढी शैक्षिक संस्थाको सहभागिता छ। निःशुल्क गरिएको मेलामा विभिन्न कलेजहरूले निःशुल्क छात्रवृत्ति घोषणा समेत गर्नेछन्।
सरकारले ब्याजमा अनुदान दिने उद्देश्यले विभिन्न सात प्रकारका सहुलियतपूर्ण कर्जाको कार्यक्रम ल्याए पनि प्रभावकारी हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले शिक्षित युवा स्वरोजगार कर्जा लगायत विभिन्न सात किसिमका सहुलियतपूर्ण कर्जा कार्यक्रम ल्याएको थियो। यद्यपि ब्याङ्क तथा वित्तीय संस्थाहरू ऋण दिन अनिच्छुक देखिँदा सरकारी कार्यक्रम प्रभावकारी नभएको हो। सहुलियतपूर्ण कर्जा अन्तर्गत शिक्षित युवा स्वरोजगारतर्फ ब्याङ्कहरूले सबैभन्दा कम ऋण प्रवाह गरेका छन्। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 6 जना विद्यार्थीले मात्र शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाख ऋण पाएको राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तो कर्जा प्रवाह गर्न ब्याङ्कहरू पनि अनिच्छुक देखिएका कारण अवस्था निराशाजनक देखिएको राष्ट्र ब्याङ्कका प्रवक्ता लक्ष्मी प्रपन्न निर्वालाले जानकारी दिनुभयो। विदेशबाट फर्केका युवालाई लक्षित गरेर ल्याइएको विदेशबाट फर्केका युवा परियोजना कर्जामा ब्याङ्कहरूले जम्मा 78 लाख ऋण प्रवाह गरेका छन्। 9 महिनाको अवधिमा विदेशबाट फर्केका 11 जनाले मात्र यस्तो ऋण पाएको केन्द्रीय ब्याङ्कले जनाएको छ। सात प्रकारका कर्जामध्ये व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा लिने सबैभन्दा धेरै छन्। चैत मसान्तसम्म 14,639 जनाले 25,18,31,00,000 त्यस्तो कर्जा लिएको राष्ट्र ब्याङ्कको तेस्रो मौद्रिक समीक्षामा उल्लेख छ। ठगी गरेको आरोपमा प्रहरीले 1 महिलालाई काठमाडौँको बबर महलबाट पक्राउ गरेको छ। महानगरी अपराध महाशाखाको टोलीले घर जग्गाको कारोबार गर्ने काभ्रे प्लान्चोक रोसी गाउँपालिका 8 घर पाएकी 38 वर्षीय नीलम गुरुङलाई नियन्त्रणमा लिएको हो। उनले 1,50,00,000 रुपियाँ ठगी गरेको प्रहरीको अनुसन्धानमा देखिएको छ। कान्तिपुर डायरीमा अब 12 डायरीको पालो। 12 डायरीमा लक्ष्मी शाहको नमस्कार। 12 र पर्सामा भीषण हावाहुरीले भत्केका घरहरू नेपाली सेनाले धमाधम बनाउन थालेको छ। गत चैत 17 आएको हावाहुरीका कारण क्षति पुगेका 1453 घरको पुनर्निर्माण थालिएको हो। संघीय सरकारले पुनर्निर्माणको जिम्मा सेनालाई दिएपछि गत वैशाख 21 घर निर्माण कार्य सुरु भएको हो। घर निर्माणका लागि केन्द्रले 84,68,76,000 रकम छुट्याएको छ। नेपाली सेनाको 4 कार्यदलले 12 र पर्सामा 9 गरी 12 क्लस्टर बनाएर निर्माणको काम गरिरहेको छ। 12 निर्माणाधीन सडकहरूमा दुर्घटनाको जोखिम बढेको छ। निर्माणको जिम्मा लिएको कम्पनीले मालवाहक सवारी, निर्माणमा प्रयोग गरिने सामग्री राख्ने ड्रम, अन्य भाँडा लगायतका सामान यत्र तत्र सडकमै जथाभावी छोड्ने गरेपछि दुर्घटनाको जोखिम बढेको हो। निर्माण कम्पनीको मनोमानी, अव्यवस्थित निर्माण प्रक्रिया र अनुगमन गर्ने निकायको कमीले दुर्घटना जोखिम बढेको सरकारवालाहरू बताउँछन्। 12 कोलैया र बिरगन्जको नारायणी उपक्षेत्रीय अस्पतालमा राखिएको उच्च प्रविधिको खाखार जाँच गर्ने मेसिन वर्षौंदेखि बिग्रिँदा पनि सम्बन्धित निकाय मौन छ। मेसिन मरमत नहुँदा क्षयरोगका बिरामीको खाखार जाँच्न समस्या भएको छ। दुवै अस्पतालमा 40 लाख पर्ने जिन एक्सपर्ट नामक मेसिन बिग्रिएका छन्। नारायणी उपक्षेत्रीय अस्पतालमा एक पटकमा 4 खाखार जाँच हुनुपर्नेमा हाल 3 मात्र भइरहेको छ। यस्तै कोलैया अस्पतालमा एक पटकमा 4 खाखार जाँच गर्नुपर्नेमा मेसिन अभावमा 2 मात्रै खकार जाँच भइरहेको छ। जिल्लाका विभिन्न विद्यालयमा अध्ययनरत छात्राहरूमा मास हिस्टेरिया देखा परेको छ। यस्तो समस्या गर्मीमा बढी हुने गरेको हो। वर्षेनी यस्तो देखा पर्न थालेपछि निजगढको एक विद्यालयमा बिरामी छात्रलाई निको पार्न भन्दै हिजो पूजा गरिएको छ। यसै गरी सीमावर्ती सुवर्ण गाउँपालिकाका केही विद्यालयका छात्रामा यस्तो समस्या देखा परेपछि स्थानीय स्वास्थ्य चौकीमा राखेर उपचार गरिएको छ। कक्षा कोठामा पढाइ सुरु भएपछि छात्रा रुने, चिच्याउने, कराउने, उफ्रिने र एकासी बेहोस हुने लक्षण देखि निजगढ स्थित विद्यालयका प्रधानाध्यापक हरिनारायण लाल कर्णले बताउनुभयो। हवस् त, 12 डायरी आजलाई यति नै। लक्ष्मी शाहलाई बिदा दिनुहोस्। नमस्कार। लक्ष्मी शाहको 12 डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। बर्दियाको राजापुर क्षेत्रको विद्युत आपूर्तिलाई व्यवस्थित, भरपर्दो र प्रभावकारी बनाउन निर्माण गरिएको राजापुर सब स्टेसन सञ्चालनमा आएको छ। सरकार र नेपाल विद्युत प्राधिकरणको 9,36,00,000 रुपियाँ लगानीमा निर्माण भएको 33/11 KV राजापुर सब स्टेसन सञ्चालनमा आएको हो। यसबाट त्यस क्षेत्रका करिब 20,000 ग्राहकले गुणस्तरीय र विश्वसनीय विद्युत प्रयोग गर्न पाउने प्राधिकरणले जनाएको छ। कैलालीको टिकापुरबाट राजापुरसम्मको करिब 20 किलोमिटर 33 KV लाइन पनि सञ्चालनमा आएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो सँगै अब भोल्टेज सुधार हुने, प्रणालीको चुहावट घट्ने र विद्युत आपूर्तिको विश्वसनीयता बढ्नेछ। राजापुर सब स्टेसनबाट 3 फिडरहरू राखिएको छ। त्यसमध्ये 11 KV 2 फिडरहरूबाट विद्युत आपूर्ति गरिएको प्राधिकरणका नेपालगञ्ज क्षेत्रीय कार्यालय प्रमुख मनोज कुमार सिंहले जानकारी दिनुभयो।
वीरगंज भन्सार कार्यालयको राजस्व संकलन दर यस वर्ष ओह्रालो लाग्दो छ। वैशाख महिनामा पनि सो भन्सारको राजस्व असुली लक्ष्यभन्दा करिब 26% कम रह्यो। वैशाख महिनामा 15,44,45,00,000 रुपियाँ राजस्व संकलन लक्ष्य पाएको वीरगंज भन्सारले 11,40,74,00,000 रुपियाँ मात्र राजस्व संकलन गर्यो, जुन लक्ष्यको 73.86% मात्र हो। कार्यालयका सूचना अधिकृत मनिष महतोले राजस्व असुली घट्नुमा एउटै मात्र नभई विभिन्न कारणहरू रहेको बताउनुभयो। समग्र आयातमा आयात घट्नु, राजस्वमा सर्वाधिक योगदान दिने वस्तु, नयाँ सवारी साधन र इन्धनको आयात घट्नु पनि मुख्य कारण रहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतकी प्रधानमन्त्री टेरेजा मेले आगामी जुन 7 राजीनामा दिने घोषणा गर्नुभएको छ। राजीनामाको मिति घोषणा गर्दै प्रधानमन्त्री मेले नयाँ नेतृत्व चयन नभएसम्म सत्ता सम्हाल्ने बताउनुभयो। डाउनिङ स्ट्रिटमा भावुक सम्बोधन गर्दै प्रधानमन्त्री मेले ब्रेक्जिटलाई सहज निकास दिन आफूले हरसम्भव प्रयास गर्ने भन्दै त्यसले सार्थकता पाउन नसकेकोमा भने दुःख लागेको बताउनुभयो। प्रधानमन्त्री हुनु आफ्नो जीवनकै सबैभन्दा सम्मानित अवसर भएको उहाँको भनाइ थियो। ब्रेक्जिट योजना विफल भएपछि आफ्नै पार्टीबाट प्रधानमन्त्री मेमाथि राजीनामा दिन चर्को दबाव थियो। बेलायत सरकारले प्रस्तुत गरेको ब्रेक्जिट सम्बन्धी सम्झौता 3 पटकसम्म संसदबाट अस्वीकृत भएको छ। यसैबीच युरोपियन कमिसनका अध्यक्ष जिन क्लाउड जनकरले बेलायतमा भएको सन् 2016 जनमत संग्रहमा संलग्न नभएर गल्ती भएको बताउनु भएको छ। युबाट बहिर्गमनको पक्षको मतले जित्नुमा युको संलग्नताको अभाव समेत जिम्मेवार रहेको जनकरले बताउनुभयो। ब्रेक्जिट मुद्दालाई टेरेसा मे बाहेकका व्यक्तिले न्याय गर्न सक्नेमा जंकरले आशंका पनि व्यक्त गर्नुभएको छ। बेलायती प्रधानमन्त्रीको पदबाट टेरेसा मेको राजीनामा प्रति युरोपियन कमिसनले घुमाउरो ढंगबाट असन्तुष्टि प्रकट गरेको हो। भारतमा सरकार गठनको प्रक्रिया सुरु भएको छ। लोकसभा निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टी नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धनले स्पष्ट बहुमत प्राप्त गरेपछि सरकार गठनको प्रक्रिया सुरु भएको हो। भाजपा नेतृत्वको लोकतान्त्रिक गठबन्धन एनडिएले 350 स्थानमा जित हात पारेपछि भाजपाकै नेतृत्वमा नयाँ सरकार बन्ने भएको हो। भाजपा एक्लैले 302 स्थानमा जित हासिल गरेको छ भने मतपरिणाम आउन बाँकी एक स्थानमा पनि उसकै अग्रता छ। भारतीय कङ्ग्रेसको गठबन्धनले 91 स्थानमा जित हात पारेको छ। त्यस्तै अन्य दलले 100 स्थानमा सफलता प्राप्त गरेका छन्। 545 कुल सिट संख्या रहेको भारतको तल्लो सदनमा 542 सिटका लागि मतदान भएको थियो। तमिलनाडुमा भने निर्वाचनमा धाँधली भएको भन्दै निर्वाचन आयोगले चुनावले रद्द गरेको थियो। 2 सिटमा भने मनोनयन हुनेछ। भारतीय लोकसभामा बहुमतका लागि 272 सिट आवश्यक पर्छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज राष्ट्रपति रामनाथ कोविन्दलाई भेट्दै हुनुहुन्छ। अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा विभागीय त्रिभुवन आर्मीले विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको उद्घाटन खेलमा आर्मीले प्रदेश 2 171 रनको फराकिलो अन्तरले पराजित गर्यो। आर्मीले दिएको 279 रनको लक्ष्य पक्षाएको प्रदेश 2 31.4 ओभरमा 107 रन जोड्दा अलआउट भयो। हरिशङ्कर शाहले जोडेको 21 रन नै प्रदेश 2 लागि सर्वाधिक स्कोर रह्यो। आर्मीका साहब आलमले 4, सुशान भारीले 3 तथा जितेन्द्र मुखियाले 2 विकेट लिए। यसअघि प्रदेश 2 टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 278 रनको योगफल तयार पारेको थियो। ओपनर विनोद भण्डारी र राजु रिजालले उत्कृष्ट प्रदर्शन गरेपछि आर्मीले प्रदेश 2 सामु विशाल लक्ष्य दिएको हो। राजु रिजालले सर्वाधिक 90 रन जोडे। 109 बलको सामना गरेका उनले 5 चौका र 2 छक्का प्रहार गरे। भण्डारी 66 रनमा पेभिलियन फर्किए। रोहित पौडेलले 47 रन जोडेको इनिङ्समा हरिबहादुर चौहानले 26 रन जोडे। हरिशङ्कर शाहले आर्मीको 3 विकेट झारे। मुलपानी क्रिकेट मैदानमा हुने तय भएका खेलहरू भने आइतबारबाट मात्र सञ्चालन हुनेछन्। मैदान निर्माण कार्य नसकिएपछि आजका लागि तय नेपाल पुलिस र प्रदेश 1 खेल स्थगित भयो। प्रतियोगितामा भोलि सशस्त्र प्रहरीको एपिएफ र प्रदेश 3 प्रतिस्पर्धा हुनेछ। उपाधि विजेताले 20 तथा उपविजेता टोलीले 10,00,000 रुपियाँ हात पार्नेछन्। एमेच्योर गल्फर शुक्रबहादुर राई र टेबल टेनिसकी पूर्व खेलाडी गीता थापा मगरलाई नगर खेलकुद विकास समिति धरानले नगद सहित सम्मान गरेको छ। समितिले राईलाई वर्ष खेलाडीको रूपमा 1,00,000 र पूर्व खेलाडी थापालाई अनसिन हिरो अफ दि धरानको रूपमा 50,000 रुपियाँले सम्मान गरेको हो। राईले काठमाडौँमा सम्पन्न सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको उपाधि हात पारेका थिए। टेबल टेनिसकी पूर्व खेलाडी थापा धरानमा टेबल टेनिस प्रशिक्षण गर्दै आएकी छन्। थापालाई आगामी साउनदेखि नगरको टेबल टेनिस प्रशिक्षकमा नियुक्त गर्ने धरान उपमहानगरपालिकाले जनाएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि 1 करोड सहयोग गर्ने चितवन उद्योग वाणिज्य संघले बताएको छ। चितवन महोत्सवको आयव्यय सार्वजनिक गर्दै संघका अध्यक्ष सोहनलाल प्रधानले रंगशालालाई दिने रकम 1 करोड रुपियाँसम्म पुर्याउने जानकारी दिएका हुन्। धर्म सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिका 15 रामपुरमा बनाउन लागेको क्रिकेट रंगशाला निर्माणका लागि चितवन महोत्सवको आमदानीबाट 55,55,555 रुपियाँ सहयोग गर्ने अध्यक्ष प्रधानले बताए। धर्म सुन्तली फाउन्डेसनले गत माघ 16 गते जनस्तरबाट 3 अर्ब रुपियाँ सहयोग जुटाएर रंगशाला बनाउने घोषणा गरेको थियो। निर्माण सुरु भएको 2 वर्षभित्र रंगशाला बनाएर सक्ने फाउन्डेसनले दावी गरेको छ। इङ्ल्यान्ड र वेल्समा हुने आइसिसी एक दिवसीय विश्वकप क्रिकेट आउन अब 6 दिन मात्र बाँकी छ। 10 टोलीले प्रतिस्पर्धा गर्ने विश्वकप क्रिकेट इङ्ल्यान्ड र वेल्सका विभिन्न 11 रङ्गशालामा हुनेछ। विश्वकप क्रिकेटको उद्घाटन खेलमा मे 30 इङ्ल्यान्ड र साउथ अफ्रिका बीच प्रतिस्पर्धा हुनेछ। अब पालो रहेको छ आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेसलको। आइसिसी क्रिकेट वर्ल्ड कप 2019 स्पेसल। सन् 1975 इङ्ल्यान्डबाट सुरु भएको एक दिवसीय विश्वकप क्रिकेटको 11 संस्करण सम्पन्न भइसकेको छ। यस वर्ष इङ्ल्यान्ड र वेल्समा संयुक्त रूपमा हुने 12 संस्करणको क्रिकेटको महाकुम्भ आउन अब 1 साता मात्र बाँकी छ। सन् 1971 विश्वमा पहिलो एक दिवसीय क्रिकेट खेल आयोजना भएको थियो। त्यसको 4 वर्षपछि विश्वकप आयोजना भए पनि महिला विश्वकप भने सन् 1973 आयोजना भएको थियो। आइसिसीका सदस्य राष्ट्रबाट छनौट प्रक्रिया पूरा गरेर प्रतियोगिता आयोजना हुन्छ। शीर्ष स्थानमा रहेका 8 टिम सिधै छनौट हुन्छन्। अन्य देशले भने वर्ल्ड कप क्रिकेट लिग र विश्वकप छनौट प्रतियोगिता पार गर्नुपर्ने हुन्छ। सन् 2015 अघिसम्म क्रिकेट विश्वकपमा 20 देशले सहभागिता जनाउँदै आएका थिए। त्यसपछि आइसिसीले देशको सहभागी संख्या 16 झार्यो। अहिले विश्वकपमा 10 राष्ट्रको सहभागिता छ। यो संस्करणको विश्वकपमा अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, भारत, न्यूजील्यान्ड, पाकिस्तान, साउथ अफ्रिका, श्रीलङ्का र वेस्ट इन्डिजले सहभागिता जनाउँदैछन्। सन् 1975 पहिलो र 1980 दोस्रो संस्करणको विश्वकप वेस्ट इन्डिजले हात पारेको थियो। हालसम्म अस्ट्रेलियाले सर्वाधिक 5 पटक, वेस्ट इन्डिज र भारतले समान 2-2 पटक विश्वकप उचालेका छन्। पाकिस्तान र श्रीलङ्काले समान 1-1 पटक विश्वकप जितेका छन्। आयोजनाको हिसाबले इङ्ल्यान्ड सबैभन्दा सफल राष्ट्र हो। सन् 2019 समेत जोड्दा लन्डनमा 5 पटक विश्वकप आयोजना हुँदैछ। सन् 1975 इङ्ल्यान्डले लगातार 3 पटक विश्वकप आयोजना गर्यो, तर 3 पटक फाइनल पुगेको इङ्ल्यान्डले अझै ट्रफी उचाल्न सकेको छैन। विश्वकपको अर्को रोचक प्रसङ्ग भनेको विजेताले पाउने आकर्षक ट्रफी नै हो। सो ट्रफी सन् 1979 विश्वकपका लागि पहिलो पटक तयार पारिएको थियो। करिब 2 महिना लगाएर तयार पारिएको ट्रफी लन्डनको एक आभूषण शिल्पकारको समूहले तयार बनाएको हो। ट्रफी चाँदी र गिल्डद्वारा निर्माण गरिन्छ। चाँदीको 3 स्तम्भले 1 स्वर्ण विश्वको रूप प्रदर्शित गर्छ। यो स्तम्भ क्रिकेट स्टम्प र बलको आकारमा हुन्छ। ट्रफी 60 सेन्टिमिटर अग्लो र लगभग 11 किलो ओजनको हुन्छ। विश्वकप जित्ने टोलीको नाम ट्रफीको तल्लो भागमा आइसिसीले मूल ट्रफी भने आफै राख्ने गर्दछ। शिलालेखमा रहेको अलग प्रकृतिको ट्रफी विजेता टिमलाई स्थायी रूपमा राख्न दिइन्छ। विश्वकपमा सबैभन्दा धेरै रन बनाउने खेलाडी भारतका सचिन तेन्दुलकर हुन्। उनले सन् 1992 2011 विश्वकपमा 2,278 रन बनाए। यस्तै सबैभन्दा धेरै विकेट लिने खेलाडी अस्ट्रेलियाका ग्लेन म्याक्राग्रा हुन्। उनले सन् 1996 2007 71 विकेट लिन सफल भएका थिए। एसोसिएट देशमध्ये विश्वकपमा केन्याले सबैभन्दा राम्रो नतिजा निकालेको छ। केन्याले सन् 2003 विश्वकपमा सेमी फाइनलसम्मको यात्रा तय गरेको थियो। नेपालले हालसम्म एक दिवसीय विश्वकपको यात्रा तय गर्न सकेको छैन, तर नेपालले सन् 2014 2020 विश्वकप खेलेको थियो। गत वर्ष एक दिवसीय विश्वकपको छनौटमा सफल हुन नसके पनि नेपालले एक दिवसीय मान्यता भने प्राप्त गरेको थियो। हवस्त, यो प्रसङ्गका साथ मैले कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवन लागेका दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।